सार्वजनिक खरीद कानून अंतर्गत को 11 नियमावली को 11 संशोधन पनि हिजो मात्र मन्त्रीपरिषद पारित भयो। त्यसका बारेमा यहाँहरूले खुशी पनि व्यक्त गर्नुभएको छ र यहाँहरूका थुप्रै कुराहरू नियमावलीमा को हदसम्म संशोधन हुने कुराहरू सम्बोधन भएका छन् भन्ने कुराका लागि हार्दिक बधाई पनि दिन चाहन्छु। यहाँहरूले धन्यवाद पनि दिइसक्नु भएको छ सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत नेपाल सरकारलाई। नियमावलीको संशोधनले मात्रै हाम्रा सबै आकांक्षाहरू पुरा हुँदैन थिए। खास गरी सार्वजनिक खरिद कानुनलाई नै सामूहिक परिवर्तन गर्न आवश्यक छ भन्ने कुरा हामीले बेला बेलामा उठाउँदै पनि आएका हौँ। अहिले यो काम गर्ने सन्दर्भमा हेर्दा त अझ धेरै खरिद कानुनको सामूहिक संशोधन, निर्माण व्यवसाय ऐनको सामूहिक संशोधन चाहिँ अझै अनिवार्य छ भन्ने कुरा पनि लाग्छ र यो साधारण सभामा यहाँहरूले यी एजेन्डाहरूलाई महत्त्वका साथ उठाउनुहुन्छ र त्यसलाई सरकारलाई झकझकाउने काममा पनि काम गर्नुहुनेछ भन्ने मेरो विश्वास पनि छ। अहिले खास गरी कुनै पनि आयोजनाका सन्दर्भमा समयमा सम्पन्न नहुने, ती आयोजनाहरू अलपत्र हुने, त्यसले दायित्व सिर्जना गर्ने, चालु रहेका छन् भने पनि त्यसको टाइम र कस्टको ओभररन हुने जस्ता विषयहरूलाई हामीले संवेदनशील ढङ्गले नै हेरेका थियौँ। यसो गर्दै गर्दा केही कुराहरू सम्बोधन भएका छन् तर केही कुराहरू अझै पनि ऐनमै संशोधन हुन आवश्यक भएको कारणले निर्माण व्यवसायको क्षेत्रमा हुने पुनर्निर्माण अथवा पूर्वाधारको विकासको क्षेत्रमा हुने कामलाई यो ढिलो नहुनका लागि हामीले गर्नपर्ने थुप्रै कामहरू छन्। खास गरी नेपाल सरकारको साइडबाट योजना छनौटको कुरा, त्यसपछि नेपाल सरकारकै साइडबाट गरिने आयोजनालाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न गरिने कामहरू, त्यसपछि त्यसको स्रोतको सुनिश्चितताका कुरा र निर्माण व्यवसायीहरूको प्रभावकारी र गुणस्तरीय काम र त्यसका माथिको नियमन, यी कुराहरू अनिवार्य शर्त हुन्। तर हामीले अहिलेसम्म एकापक्षलाई मात्रै दोषारोपण गरेका पनि छौँ र मूलत निर्माण व्यवसायको इफेक्टिभनेस, प्रभावकारिता, जवाफदेहिता र त्यसमा गुणस्तरहीन कामको कुरा चाहिँ सर्वत्र आलोचनाको विषय छ। यसमा के गर्ने भन्ने कुरा, नियमन गर्ने कुरा चाहिँ तत्त्व आयोजना सञ्चालन गर्ने नेपाल सरकारका युनिटहरूकै जिम्मेवारी हो। त्यसो गर्दै गर्दा हाम्रा कयौँ कानुनका यस्ता छिद्रहरू, लुपहोलहरू र त्यसलाई प्रभावकारी कार्यान्वयन नगर्ने हाम्रा पनि संयन्त्रहरू प्रभावकारी नभएको कुरा साँचो हो। ड्रइङ डिजाइनदेखि योजना छनौटदेखिका थुप्रै मिस्टेकहरू हामीसँग छन् र त्यसको सफर चाहिँ निर्माण व्यवसाय मात्रै होइन अन्तिममा लाभग्राही नेपाली जनता हुने हो र त्यसको प्रभावकारी लाभ लिने नेपाली जनता र त्यसको गुणस्तरीय जीवनको लाभ लिने नेपालका सबै नागरिकको त्यो अधिकारबाट हामीले पटक पटक वञ्चित गरेका छौँ। त्यसकारण यस्ता विषयहरूमा छलफल गर्नुपर्छ भन्ने नै लाग्छ। अहिले यहाँहरूका मागहरू सम्बोधन भएका छन्। एक हिसाबले भन्ने हो नि यो आइसिबिएनसिबीको सिलिङमा परिवर्तन भएको छ। त्यसै गरी यता आयोजना सञ्चालन गर्ने अधिकारीहरू, आयोजना प्रमुखहरूले कतिसम्मका आयोजनाहरू आफै स्वीकृत गर्ने र त्योभन्दा कति समयका कतिभन्दा धेरै सिलिङका आयोजना माथिल्लो तहमा दिने भन्ने जस्ता कुरा, जुन ब्युरोक्रेटिक जुन हर्डल्सहरू छन् त्यसलाई समाधान पनि गर्न खोजेका छौँ हामीले। त्यसै गरी तपाईँहरूले उठाइरहेको धरौटीको कुरा छ र धेरै आयोजनाहरू सीमित निर्माण व्यवसायले होल्ड गरेको कारणले आयोजना अलपत्र भए भन्ने गुनासाहरूलाई सम्बोधन गर्नको लागि कम्तीमा एउटा कम्पनी, निर्माण व्यवसाय कम्पनीको हातमा एकपटकमा 5 वटाभन्दा धेरै आयोजना हुने छैनन् भन्ने कुराको सुनिश्चितता गरिएको छ। त्यसो गर्दै गर्दा कम्तीमा 80 या 90% काम सकिसकेपछि हस्तान्तरण, आयोजना हस्तान्तरणको सर्टिफिकेट प्राप्त गरिसकेपछि 6 आयोजनाका लागि ती निर्माण व्यवसायहरूले आफूले प्रतिस्पर्धामा भाग लिन पाउनेछन्। त्यसै गरी लाइन अफ क्रेडिट जस्ता यस्ता थुप्रै विषयहरू, कुनै कालखण्डमा सेक्युरिटीको हिसाबले राखिएका यस्ता प्रावधानहरू आज निर्माण व्यवसायलाई फाइदा नहुने र अल्टिमेटली सरकारलाई पनि फाइदा नहुने कुराहरू हटाइएको छ र यी विषयहरूले गर्दा तपाईँहरूलाई धेरै नै लाभ हुन्छ भन्ने कुरा मैले विश्वास गर्न सक्छु। त्यसकारण अहिले अध्यक्षज्यूले बोल्दै गर्दाखेरि महँगी बढेको कुरा र हामीले निर्माण व्यवसायको होलिडे मनाउनु पर्ने अवस्था आइरहेको छ भन्ने कुराका लागि हामी धेरै नै संवेदनशील के कुरामा छौँ भने, कम्तीमा हामी यो सरकार निर्वाचन गर्ने दायित्व बोकेर आएको सरकार, हामीसँग अनि असीमित समय छैन। त्यसकारण आज चालु भएका आयोजनाहरू समयमा सकिउन्, यसले टाइमको र कस्टको ओभररन नहोस् भन्ने कुराका लागि ज्यादै संवेदनशील छौँ। त्यसकारण निर्माण व्यवसाय मित्रहरूले, निर्माण व्यवसाय होलिडे होइन,
तपाईहरुले कुनै न कुनै कुरामा कम्प्रोमाइज गरेर तपाई हाम्रो नियन्त्रण भन्दा बाहिरका मागहरु राखेर होलिडे मनाउने कुरा चाहिँ गर्नु हुँदैन। तपाईहरुले समयमा काम सम्पन्न गर्ने कुराको कमिटमेन्ट गर्नुपर्छ। आजको महँगी हाम्रो नियन्त्रणमा छैन। आज विश्व बजारमा आएको अर्थतन्त्रको मन्दी चाहिँ सायद रसिया युक्रेनको युद्ध मात्रै पनि छैन। खाडी मुलुकमा पेट्रोलियम पदार्थको मूल्यवृद्धि हुनु अनि भारतीय मूल्यको अब मुद्राको अवमूल्यन हुनु र त्यसको प्रभावमा हामीले डलरको मूल्य अत्यधिक तिर्नुपर्ने कारणले हाम्रो अर्थतन्त्रमा परेको चाप र यसले महँगी बढाएको कुराका प्रति हामी सबै सचेत भएर सरकारको नियन्त्रणमा मात्रै पनि सबै चिज छैन भन्ने कुरा यहाँहरूले बुझ्नुपर्छ। त्यसकारण होलिडे होइन, प्रभावकारी काम गर्छौँ भन्ने कुराको कमिटमेन्ट गर्नुपर्छ। तपाईँहरूसँग हामीले यही अपेक्षा गर्छ, नेपाल सरकारले यही अपेक्षा गर्छ। त्यसकारण अध्यक्षज्यूले सङ्केत गर्दै हुनुहुन्छ कि तर हाम्रो नियन्त्रणमा पनि नभएको कुराका माथि तपाईँहरूले धेरै दाबी गर्नु भएन। सामूहिक हिसाबले काम गर्नको लागि तपाईँहरूको धरोटीको मोबिलाइजेसनका कुराहरूका लागि सामूहिक परिवर्तन त गरेका छौँ नि त, तर त्योभन्दा अरू चिजको अपेक्षा धेरै नगर्नुहोस् भन्ने कुरा पनि म गर्न चाहन्छु। र यो 11 नियावलीको 11 संशोधनले तपाईँहरूले आजसम्म उठाएका भन्दा धेरै मागहरूको सम्बोधन भएको छ। तपाईँहरूले आफ्नो क्षेत्रमा मात्रै कुरा गर्नुभएको थियो, तर हामीले त आयोजना सम्पन्न गर्न नेपाल सरकारको दायित्वमा आयोजना प्रमुखहरूको भूमिका कतिसम्म धेरै बनाउने, उनीहरूलाई कति धेरै काम गर्ने मौका दिने भन्नेसम्मका विषयहरूमा पनि छलफल गरेर केही विषयहरू ल्याएका छौँ। त्यसकारण यसबाट तपाईँहरूलाई फाइदा हुन्छ, निर्माण व्यवसाय साथीहरू उत्साहित हुनुहुन्छ र यो देशको निर्माणको उद्योगलाई अझ प्रभावकारी ढङ्गले सञ्चालन गर्ने र सरकारको नेपाल सरकारको यति धेरै दायित्व बोक्ने निर्माण व्यवसायीहरू उत्साहित भएर जानुहुन्छ भन्ने नै हामीले विश्वास ल्याएका छौँ। र यसमा यो आजको साधारण सभा र यो साधारण सभाले तपाईँहरूले जसरी अहिले यी यो नियावली संशोधनसम्मका विषयहरूलाई जसरी स्वागत गर्नुभएको छ, अरू विषयमा छलफल गरेर अझै कुनै ठाउँमा टुङ्गोमा पुर्याउने र प्रभावकारी ढङ्गले काम गर्ने क्षेत्रसम्म सरकार तयार छ, त्यसको बारेमा हामी काम गर्छौँ। कस्ट र टाइमको ओभरन भएर अलपत्र आयोजना हुने र त्यसले असीमित दायित्वहरू सिर्जना गर्ने, विकास निर्माणका आयोजनाहरूका असीमित नागरिकका चाहना सीमित साधन स्रोतबाट गर्नुपर्ने, यी यस्ता हाम्रा आकाङ्क्षाका बिचमा हामी सीमित साधन स्रोतबाटै काम गर्दैछौँ भन्ने कुरालाई पनि यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने कुराका प्रति विश्वास व्यक्त गर्न चाहन्छु। र यो साधारण सभाको भव्य सफलताको शुभकामना दिँदै आफ्ना भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।